हेलो, आज पनि म भिडियो बनाउँदै छु। आजको भिडियो चाहिँ म बर्थडेमा जान लागेको हो। दाइको बर्थडेमा कसैलाई पनि थाहा छैन मेरो छुट्टी मिल्यो भनेर, पुष्पा दिदीलाई मात्रै थाहा। त्यही भएर म दाइ दिदी भाइ सबैलाई म सरप्राइज दिन्छु। हेर्दै गर्नु होला दाइहरु दिदीहरु भाइहरु कतिको सरप्राइज हुन्छ, मैले कतिको सक्छु हेरौँ। राम्रै भएर आउनु भएछ, राम्रै हेर्नु भयो। दिदी चाहिँ राम्रै भएर आह, म चाहिँ फर्सी जस्तो। ल सपिङ पनि गरियो, बर्थडे गिफ्ट किनियो भन्न पर्यो। अब सपिङ त के भन्ने, बर्थडे गिफ्ट किनियो दाइलाई। भन्दा नदेखेको यता गएको देखि भने थियो भाइ हो र, तर देखेमा त किन एकछिन पारिनु के खै म देखे झुलुक्क तिमी म पनि यस्ता ठ्याक्कै खम्बाले छेक्यो के म त भन्ने बित्तिकै लुकिहालेँ नि। टेकी टच गर्न लागेको थिएँ भन्न भन्ने। यहाँ हेर्नु म तर्साको मुखमा ल्याएर तर्साइदिएर पुरेर बस्नु भएको के उता जाने अब जाम दिदीले म त यहाँ फोनमा बोल्दा आएर मलाई यहाँ भिडियो गर्न पाएन। के बिगाउने आउँदै हो रे, छुट्टी मागेर आएको भनेर खै अभिषेक भनेर आएको। अहिले दाइदेखि पनि तर्छु कस्तो मुखमा आएको र। देखेकै छैन अझै मलाई छोडेर आउने। अब अभिषेक दाइहरूलाई अनि अभिषेक दाइहरू कता कता मलाई पछि पछि देख्यो भने यो दुईजना मलाई तर्छ। यो मान्छे हेर न, छुट्टी दिन्न भने मान्छे मलाई त्यस्तो गराउने। म यहाँ फोन बोल्दा बोल्दा कसैसँग भिडियो बनाउनु पाएँ। अघि मैले पनि तर्साइदिएछु के ल फाइनल्ली गाइस हामी भाइसँग भेट भयो। फाइनल्ली भ्लग मेरो के भ्लग बनाउने भनेको सबैले सब्स्क्राइब गर्नु। खोइ दाइ नभन्नु है। यो दाइले बहिनीलाई झुक्काएको होइन, म लुकेको नि त दाइले देख्छ भनेर। अनि दाइ त झन् यसरी नै हेरेर बसेको, म त देखेँ होला भनेको। म त देखेँ होला भन्थ्यो कि दाइले। अब रोशन दाइहरूलाई मलाई दाइले धरि
तर्सायो क्या अघि आएर झन् पछाडिबाट हो ल अब हामी भाइको स्टेसनतिर जाँदैछौँ हामीलाई आज सर्भिस कसले गर्ने विवेकले मिठो मिठो गराउने ल त्यही त अघि आऊ भनेछ छिटो आऊ भनेछ लुक्न गइकिन नि लिएर आउने हो बर्थडे बोय पनि बर्थडे बोयलाई कुर्दा कुर्दा बिहाल भयो हामी 4 जनाको आउनु हो दाइ पनि अछु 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 ल केबिकालाई फोन हान्नु जाडो भयो सबलाई सरप्राइज दिएको नि त मैले हजुरलाई नि आउँदैन भनेको थियो दिदीले छुट्टी दिन त दिएको थिएन हिजो राति अभिषेक दाइले फोन गरेर बहिनी साँच्ची हो साँच्ची आउँदैन भनेको भने छुट्टी दिन म त त्यो फोन गरेको हेरेकै चल्दैन एकपल्ट कल गर भनेर म कल गरिन यसले रेस्पोन्स दिएन भने त्यसपछि अभिषेकले मलाई मैले भने सँग आउने ए बहिनी त आइस त झन् एउटा छुट्टीको कहिले राजन अनलाइन सिट गर भनेको यति बेला फोन हालेको देशमा दाबे भनेको कति छिटो के फोन गरेको त हैन देशमा दाबे बाहिरतिर फोन गरिदिएको थियो रिसिभ गरेन बिना 11 बजे दाने हो के भेना 11 बजे हो कामबाट जाने हामीले नि फोन गर्न मिल्दैन 11 बजे भन्दा अघि मैले बुझिहालेँ बुझिहालेँ 24 को ट्रेन हो भन्दा तर सोनुलाई त गरेछ सोनुको कुरा 24 को जान्छै जान्छ होइन हाम्रो त दिउँसै जान्छ नि त तर सँगै भयो नि हाम्रो त्यस्तो डिस्टर्ब हुँदैन हजुरको काम जान्छ नि त हाम्रो त छुट्टीको दिनमा हुन्छ नत्र हुन्न नि त भयो छुट्टीको दिनमा भयो नि फोन गरे नि त त्यस्तो हुँदैन डिस्टर्ब दाइलाई अहिले सक लाउन बेल लाउने अभिषेक दाइ अहिले दाइलाई सक लाउने बेल लाउने समात्नु काममा दिइरहेको खाएर आइसक्नु भयो रहेछ ढल्नु हुन्छ बिहान फोन गर्ने त्यो उसमा के खाइसकेको फोनमा गरेर खाइसक्यो हिजो अस्ति भनेको त म मिलाइदिन्छु बेलुकैसम्म हाल्छ सुरेश दाइले आउँदै कविता त आउँदैन रे म झुट बोले होइन साँचो बोले राति मात्रै फिक्स भयो हो त्यही भएर सरप्राइज राखेको अब रोशन दाइहरूलाई दिन दिदी र अभिषेक दाइ त सरप्राइज भइसक्यो अभिषेक दाइ र दिदी सरप्राइज भइसक्यो अब रोशन दाइहरूलाई जाम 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 ट्रेन आयो यो अगाडिको मान्छे मूर्ति चाहिँ केही छैन है भर्खर टिकटक आएको दुईजनाको कपडा नि यही हो खोइ मैले हाले होइन यता
विवेक के छ रोशन दाइले सम्झे कि सम्झेन बहिनीलाई गाउँले हजुरले फेरि आउँदै हालिहाल्न पर्ने खोइ त अनिस आएन यता हाम्रो पुन्टे साइला दाई बिचरा दाइ सपोर्ट गर्ने हुन त के तपाईँ त सुरुमा आउनुभएको खै त नि हामीलाई यसो रेडी अब आउला भने थाहा थियो होला वेटर बन्नु पर्यो त सुरेश कहाँ जाने हो सुरेश कहाँ जाने हो आफैहरू झिलिमिली भएर बसिसक्नु भयो रहेछ ल खाऊ अनिस भाइ भगै नि दिदीको झ्याल सब्सक्राइब हान्ने पासो दाइले नि हान्नु भएन होला ल आरिगातो अहिले भाइलाई गाह्रो हुन्छ भनेर मलाई माया गर्छ तर आम्माले त्यही भएर भाँडो माझ्न गइहाल्नु भयो क्या माया गर्छ होइन अहिले रक्सी खाएपछि ड्याडीले भड्काउँछ यहाँ बिहे गराउनु पर्यो गाह्रो त राजनले लाग्नु हुँदैन आज त हामी भटकाएर जाने होला नि हुँदैन अहिले ड्याडीले यस्तो पर्दा लगाइदिन्छ आदेश किन पार्नु हो या एउटा जन्ती पनि पुग्दो रहेछ कहीँ सोध्नुहुन्न 7 दिन काम सँगै हो फेरि काममा नै लडाइ भयो भने त बर्बाद छैन किन आफू त्यहाँ के मिलाउँदै होला कसको बर्थडे हो मेरो मेरो त 4 महिना हो कुलाई गीत रेडी बनाएर बर्थडे गर्ने 2 दिन अगाडि गीत बन्द गर्नुहोस् न Happy birthday to
छोरी त पाउनु पर्यो नि कहाँ अघि बनाउने हामी भिडियो कोही फेरि खानै हतार्छ ल ह्याप्पी बर्थडे भन्नु पहिला त यता दिदीलाई नखुलाउनु अलि हाँसेर है दाइले खैली थिए ह्याप्पी बर्थडे हजुरले आशिष दिनु है काममा अलिक सपोर्ट गर्नु है नावेदा हालिदिनु हो क्या 5 मिनेट अगाडि जान दिनु ल्याउने हो पिएफके को भोलि लगाएर फोटो खिचेर हाल्छ यो त सकिँदा रहेछ नि हामी त छिटो के नाचेको नाच्नु न थपडी बजाउनु न सबैले
सुन्ने एकछिन फोकस on it दाइले शब्द भनिन्छ हैन दुई शब्द भनिन्छ दाइले दुई शब्द भन्नु दाइको बर्थडेको त्यो आउटड्रेस पनि होइन भाइ पनि फिल हुनु पर्यो बहिनी पनि फिल हुनु पर्यो सबैलाई सब फिल्ममा हुनु पर्यो तिमी यो मखाङमा आएर चाहिँ के फिल गरे त्यो फिल्ममा हुनु पर्यो के फिल्ममा छौ तिमीहरु भन न दादी त्यो नगर्नु ल दाइ ल ल आजिमस भाइ मेरो दुई शब्द सक्यो म चाहिँ नेपालीमा भन्छ है मेरो बर्थडे चाहिँ दुई तिन दिन अगाडि चाहिँ मेरो बर्थडे थियो जस्ट मेरो कामको हुन्छ नि त बाध्यताले यताउता गर्न पाइनँ तर पनि मेरो कामसँग लेटेस्ट छ नि त उनीहरूको कारणले चाहिँ म आज यहाँ आएर चाहिँ रमाइलो गर्न पाइयो उनीहरूले चाहिँ सब कुरा हरायो एक सर्ट खाएपछि आउँछ के हामीले बुझ्यो हैन मैले चाहिँ जिम्मानी भन्दै जान्दैछु नि त सबैलाई आज यहाँ आइदिनु भयो नि जो पनि जो जस्तो जे गरेर पनि प्रेजेन्ट भयो नि एकदम ल हाम्रो तर्फबाट कोही छ जो जस्तो भयो पनि आइदिनु भयो त्यसको लागि एकदम
सबैलाई मुरी मुरी धन्यवाद मुरी धन्यवाद ल अब को बोल्ने राजन दाई स्याजो यसरी नै सधैँभरि सबै साथ रहौँ भन्नै बाँकी छ रे बाँकी छ नि भन्न बाँकी छ कट भन्न बाँकी छ शिजुका निस्केको दाइ भाइले भन्न बाँकी छ मेरो साथीहरू चाहिँ यस्तो यस्तो छ देखिहाल्नु देखिदेखेन यस्तो यस्तो चाहिँ भयो होस् भनेर चाहिँ म अब मेरो उमेर 50-60 वर्ष भइन्जेलसम्म चाहिँ मेरो दाइ मेरो भाइ मसँग भाइ छ मसँग पनि भाइ छ यसरी नै चल्न पाऊँ है बुढी भनेको बुढी पनि छ सबै साथीहरू छ साथी बहिनीहरू छ अनि तिनीहरू चाहिँ म छुटाउन चाहन्न हो कि लाइफ टाइम होइन यसरी दाइहरूसँग साथीहरूसँग मैले मेरो मन मिल्ने साथीहरूसँग अथवा भाइहरूसँग गरेको चाहिँ फर्स्ट टाइम हो कि फर्स्ट टाइम एकदम फर्स्ट टाइम है साँच्ची भने गड प्रमिस साथीहरूसँग भाइहरूसँग यसरी रमाइलो गरेको चाहिँ फर्स्ट टाइम गड प्रमिस त्यो भन्ने पर्दैन गरेर त्यो आफ्नो उस गरेर के गर्ने त्यो ल हामी जहाँ जे भए पनि सबै आफ्नो काममा भए पनि होइन हामी एउटा कामदार अब सबै ठाउँमा सबले हेल्प गरिदिनु भयो आइदिनु भयो त्यसको लागि धन्यवाद नबोलम है नबोलम सबैलाई धन्यवाद अब हाम्रो भाइको चाहिँ बर्थडेमा होइन हामी सबै चाहिँ अब भेटघाट हुन पाइयो यस्तो रमाइलो गर्नु पाइयो होइन फेरि अब सबैजनाको भाउसमा चाहिँ अब हामी चाहिँ यसरी भेटघाट रमाइलो मेरो बहिनीको च्यानललाई चाहिँ सबैजनाले सब्सक्राइब घन्टीलाई नै हुन्छ नि घन्टी बटन गाउँमा भेटौँला गाई हामी त अब गाउँमा बस्ने मान्छे है अब तपाईँहरू त अब टोकेर बस्ने मान्छे
मलाई दिनु एकछिन नदिनु के एकछिन उतै सब झुलाइदिनु न कसको र अभिषेक कसको गयो त रोशनको रे ए बाला त नमस्कार भाइ रोशन नजाने है राजन दाइ यहाँ नाच्न थाल्नु भयो पुष्पा दिदीले हजुरको इन्टरभ्यू लिने रे नमस्ते नमस्ते तपाईको नाम के होला मेरो चाहिँ गुम्बा छ ए अनि हजुरको यसो के दुई चार शब्द जाओस् सुनेको थियो अरे गुणमा खेलको बारेमा खास के कुरा हो नि गुणमा केनको बारेमा के यस्तो राम्रो कुरा गुम्बा केन्द्रै म त म बसेको हो मैले चाहिँ काम गरेको ठाउँ हो जिसी भाइ जिसी कहाँ गयो टिसी जिसी भाइ जिसी भाइ त्यस्तो नबोला फेरि जिसी भाइ जिसी त्यस्तो नबोला के बस्नु त लिन गएछ नि जिसीले ल्यावा जिसीलाई हैन इन्टरभ्यु लिँदै त्यो नगर भाइ यता लयो के दिदीको भ्लग बाई बाई गर बाई बाई सी यू सुन सब्स्क्राइब द च्यानल ओके तपाईले गर्ने के मैले भनिदिन्छु फेरि उ यही हो के सब्स्क्राइब द च्यानल के रे भने फ्ल्यास हुन्छ रे अनि राम्रो किन राम्रो हो र त्यस्तो भन्नु न त्यस्तो तपाईँले कुरा नबटार्नु है राम्रो सही सही कुरा बताउनु यो सरकै गरी अनि पोल्ट्रीमै सबै है जुद्रो झाम्टो सबै त्यहाँ सोध्नु त पुष्पा दिदी फेरि रुई भन्नुहोस् न राजन रेस्पेक्टेड आदरणीय राजन गुरुङ बाकान गुरुङ दाइ राजन गुरुङ दाइ हो सबैले तपाईँलाई सोध्न आग्रह गर्दै थिएँ गर्दा सोधेको तपाईँ हाइलाइटमा आउनुभएको अरे एकदम बाख्रा काटेको थियो त्यो बाख्रा विषयमा चाहिँ अहिले कति मलाई लाग्छ त्यस्तो होइन होला बाख्रा होइन मान्छे काट्नु मान्छे काट्नु पर्यो मान्छे काट्नु भएको त अहिले जपानमा हुन्छ ल अरू ट्याक्सी आइपुग्यो पुष्पा दिदीको ट्रेन नपाएर हामी ट्याक्सीमा आयो आज पुष्पा दिदीको अब यस्तो बास चाहिँ मेरो रुममा म त अघि रुन मात्रै सकेको थिएन त्यो जब ट्रेन त्यो डिले भएर बिचमा रोकिदियो नि म त मन पोलेर उयो परेको क्या अरू त त्यस्तो केही भएन तिमीलाई फेरि समस्या ऊ भयो होला यहाँ आउन सक्दिनँ भन्ने भयो होला म फेरि घर आउन सक्दिनँ अब भन्ने 1 घन्टै वरामला नि त के भयो त अब कहिले नबिर्सिने ऊ भयो कहिले नबिर्सिने दिन बन्यो होइन फेरि त्यहाँ त्यस्तो ट्रेन डिले भए पनि त्यो ढोका खोलिदिएको भए बा बिचमा रोकेको थियो नि त त्यो कहाँ ढोका खोलिदिएर त्यो बिचमा हो र झन् नमिल्ने ठाउँमा आएको थियो क्या त्यही भएर पनि त्यो ढोका खोलिदिएको भए हामी अर्को चेन्ज गर्दै आउँदाखेरि पनि भेट्थ्यो के त्यो ढोकै खोलिदिएन अब ऱ्यापिड भनेर खास त्यसमा आएको अर्को त आकेबाट त त्यो रोशन गएको पनि जाने रहेछ के अरे लास्टमा हामी त्यही ट्रेनमा आउनु पर्यो नि त ट्रेन डिले भएको पिरियड त होला तिमीहरू सब पनि भिडियो गराइदिनु पर्ने थियो मैले गराएँ तिनजना पिरियडले म त रुन मात्रै सकेको थिएन त्यो ट्रेन डिले भयो अब मलाई फेरि के पिर लाग्यो भने कामाता त दिदीहरूसँग आउँछ नि त कामाताबाट मैले यता हिँडेर आउने बाटो नि देखेको छैन नि त के म अहिलेसम्म कि बुढोसँग हिँडेछु कि हजुरहरूसँग बाइक कोहीसँग हिँडे छैन नि त अनि त्यही भएर मलाई केही थाहा छैन नि त त्यही भएर मलाई रुन मन लाग्यो के ल सुत म अब कति बज्यो तिमी कति बजे उठ्ने हो फेरि म 7:45 बजे उठ्छु ल म उठेर जान्छु ल गुड नाइट बाई बाई